बिहीबार प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेका आगामी आर्थिक वर्ष 2079-80 सरकारको नीति तथा कार्यक्रममाथि भएको छलफलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन निष्पक्ष स्वतन्त्र स्वच्छ र भयरहित वातावरणमा हुन नसकेको बताए। सत्तापक्षले निर्वाचनलाई शान्तिपूर्ण बनाउन नदिएको उनले आरोप लगाए। निर्वाचन भएको 14 दिन बितिसक्दा पनि सबै ठाउँको मत परिणाम नआएको भन्दै अध्यक्ष ओलीले त्यसप्रति असन्तुष्टि जनाए। सत्तापक्षले पञ्चायत कालमा समेत नभएको राज्य संयन्त्रको दुरुपयोग गरेर निर्वाचनलाई कब्जा गर्ने क्रियाकलाप गरेको उनले बताए। वैशाख 30 गते निर्वाचन भएको थियो, आज 14 दिन पछि परिणाम किन आइरहेको छ? कतिपय ठाउँको परिणाम त आज 14 दिन पछि पनि आएको छैन, किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन, उम्मेदवारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेका छन्। अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम चास्नीमा नडुबाई तेलमा मात्रै तारेको जेरी जस्तो भएको टिप्पणी गरे। वर्तमान सरकारले ल्याएको नीति तथा कार्यक्रमको कुनै दिशा नभएको उनले बताए। यस्तै नीति तथा कार्यक्रम अर्थहीन भएको भन्दै एउटै बुदामा पनि भनाइहरू बाजिएका र एक अर्का बुदाहरूको बीचमा अन्तर्विरोध भएको ओलीले बताए। यसमा रहेका भनाइका अर्थ र अन्तर्वस्तुतर्फ पटक्कै ध्यान नगइकन वर्णमालाका अक्षरहरूभित्र रहेर हेर्दा व्याकरणीय र वाक्य अशुद्धता सङ्गति नमिल्नु चास्नीमा नडुबाएको तेलमा मात्रै तारेको जेरी जस्तो खल्लो गुजुल्टिएको चास्नीमा हाल्न भ्याएको छैन देशलाई र अर्थ निस्किँदै ननिस्किने आधा पेजको वाक्य कहाँबाट कहाँ एक ठाउँबाट सुरु हुन्छ कहाँ जान्छ त्यसको प्रस्थान बिन्दु के हो त्यसको आदि के हो मध्य के हो अन्त्य के हो थाहा छैन गुजुल्टिँदै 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 कहाँ कहाँ के भनिएर यसैबीच अध्यक्ष ओलीले आफूलाई विदेशी बैङ्कमा पैसा राखेको आरोप लगाइएको भन्दै विदेशमा पैसा राखेको भए आरोप लगाउनेहरूलाई नै सारिदिने बताए। आफ्नो र श्रीमतीको नामको सबै चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको उनले स्पष्ट पार्दै आफूमाथि औँला ठड्याउनेहरूलाई पनि आफ्नो सम्पत्ति राज्यको नाममा हस्तान्तरण गर्न चुनौती दिए। ममाथि पनि थुप्रै लाञ्छना छन्, लाञ्छना लगाइएको छ बलजफ्ती। अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे मैले देखेँ, केपी ओलीसँग 2 खरब रुपैयाँ छ भन्ने सुनिन्छ के हो भनेर। ती तथाकथित विद्वानले केपी ओलीलाई पनि आफू जस्तै ठाने रहेछन्। मुस्कुराउँदै बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20-40 अरब रुपियाँ चाहिँ केपी ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा? रिजर्भ ब्याङ्कमा। उनले बडो यकिन साथ भने, रिजर्भ ब्याङ्कमा। आज यस सम्मानित संसदको रोस्टमबाट म भन्दैछु, तिनै व्यक्तिका नाममा रिजर्भ ब्याङ्कले पनि सुनोस् मेरो कुरा, रिजर्भ ब्याङ्कमा मेरो जति 100 करोड 100 अरब छ सबै तिनै व्यक्तिका नाममा सार दियोस्। अध्यक्ष ओलीले सरकारले पेट्रोलियम पदार्थको कारोबार गर्ने जिम्मा निजी क्षेत्रलाई दिन खोजेर मोटो रकमको चलखेल गरेको आरोप लगाए। सरकारले ओइल निगमलाई ध्वस्त बनाउन लागेको समेत उनको भनाइ छ। अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा सत्ता पक्षले पैसा बाँडेको र मतगणनामा समेत धाँधली गरेको आरोप लगाए।